नमस्कार दर्शकबिन, टक टाइमको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, सरकार निर्माण भए सँगसँगै यसलाई पूर्णता दिने, सरकारभन्दा बाहिर रहेका दलहरूलाई सरकारभित्र ल्याउने र सरकारका नियमित कामहरूलाई चुस्त बनाएर वेल डेलिभरी अथवा राम्रो सेवा दिने प्रयासमा प्रधानमन्त्रीज्यू देखिनु भएको छ। उहाँले सार्वजनिक अभिव्यक्ति पनि त्यही दिइरहनु भएको छ, तर उहाँको त्यो अभिव्यक्ति व्यवहारमा कसरी कार्यान्वयन हुन्छ त्यो भोलिका दिनले देखाउनेछ। प्रमुख प्रतिपक्षमा पुगेको नेपाली कङ्ग्रेस, उसले संसदमा गर्ने व्यवहार, यी यावत विषय पनि परीक्षणको क्रममा छन्। संसद सुरु भए सँगसँगै कङ्ग्रेसले आफ्नो प्रस्तुतिलाई कसरी अगाडि बढाउँछ त्यसमा पनि सरकारका काम कारवाहीहरू निर्भर हुनेछन्। नेपालमा राजनैतिक दलहरूले आफ्ना गतिविधिहरू अगाडि बढाउँदै गर्दाखेरि आम नागरिकमा एउटा चासो, चिन्ता र प्रश्न छ, किन दलहरूले राम्रो सेवा दिन सकेनन् जनताका नाममा? देश एकपछि अर्को किन गरिब हुँदै गयो? राजनैतिक दलका नेताहरूले आफ्ना काम कारवाही, नीति, सिद्धान्त र व्यवहारहरूलाई कहाँ चुकिराखेका छन् उनीहरूले आफ्नो सर्भिस दिनका लागि, सेवा दिनका लागि भन्ने कोणबाट प्रश्नहरू उठ्ने गरेका छन्। सँगसँगै नेपालको सुरक्षा र यसका विषयमा समेत फरक कोणबाट फरक चिन्तनहरू हुने गरेका छन्। दुई ठुला छिमेकी देश चीन र भारतमाका बिचमा रहँदै गरेको नेपाल, यसका सीमा र आन्तरिक सुरक्षाका चिन्ताहरू पनि पटक पटक चासोको रूपमा आउने गरेका छन्। सरकारले आफ्ना सुरक्षा रणनीति ल्याउने पनि गरेको छ, तर त्यसका माथि पनि प्रशस्त बहस हुने र देश एउटै बाटोमा अगाडि बढ्ने अवस्था बनिराखेको छैन। आजको कार्यक्रममा मुख्यतः हामी देशको सुरक्षा नीति कस्तो हुनुपर्छ, नेपालका सुरक्षा अङ्गहरू, नेपाली सेना, नेपाल प्रहरी, जनपथ प्रहरी, अनुसन्धान लगायतले आफ्ना काम कारवाहीहरू कसरी अगाडि बढाउँछन् र मुख्यतः एकजना अवकाशप्राप्त नेपाली सेनाको अधिकृतको हिसाबले नेपालको राजनीति कस्तो देखिन्छ यति बेला भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। अझ यो कार्यक्रम किन पनि रोचक हुनेवाला छ भने, आज हामीले कुरा गर्दै गरेका व्यक्तित्व, आजका हाम्रा अतिथि, नेपाली सेनाका अवकाशप्राप्त प्रमुख सेनानी, उहाँ चाहिँ तत्कालीन नेकपा माओवादीले सुरु गरेको जनयुद्ध र त्यहाँबाट बनेको जनसेना अथवा पूर्व लडाकु जे भने पनि त्यो पृष्ठभूमिबाट सेना समायोजन भएर अवकाशप्राप्त व्यक्तित्व हुनुहुन्छ। त्यसैले यो कार्यक्रम अझ रोचक हुने हामीले अपेक्षा गरेका छौँ। कार्यक्रममा स्वागत छ बासुदेव घिमिरेज्यू। धन्यवाद, धन्यवाद। रिटायरमेन्ट लिएको पनि लगभग एक वर्ष यहाँले पुरा गरिसक्नु भएको छ, पृष्ठभूमि मैले भने। यो एकातिर युद्ध गरेको, छापमार युद्ध गरेको, अर्कातिर नेपाली सेनाको चाहिँ त्यो व्यवस्थित सङ्गठनभित्र बसेको, अर्कोतर्फ तेस्रो फेज भने चाहिँ यहाँको अब रिटायरमेन्टको समय पनि केही समय गुजारिसक्नुभयो, कस्तो बित्दैछ दिन दैनिकी? एकदमै मैले चाहिँ नयाँ नयाँ अनुभव गरिरहेका छु। जे होस्, जीवनमा यो फरक फरक अनुभव जुन गर्न पाइएको छ यसलाई पनि मैले गौरव नै ठानेको छु। र त्यो विद्रोहको समयको कुरा चाहिँ आफैमा एउटा चाहिँ जटिल विषय हो। विद्रोह भनेको चाहिँ रहरले होइन, अब उत्तेजनामा आएर अथवा चाहिँ रहरले गरिने विषय होइन, हजुर, र होइन रहेछ भन्ने कुरा हामीले पनि महसुस गऱ्यौँ। र त्यो एउटा बाध्यात्मक अवस्थामा, बाध्यात्मक अवस्थामा मान्छे विद्रोही हुन्छ, विद्रोहमा प्रवेश गर्छ, र विद्रोहका विभिन्न कारणहरू छन् कि, अब इन्सर्जेन्सका कजेजहरू के छन् भनेर पनि हामीले चाहिँ आर्मीभित्र पनि त्यो डिस्कसन गर्छौँ। मतलब चाहिँ एउटा इन्सर्जेन्सी, काउन्टर इन्सर्जेन्सी सम्बन्धी च्याप्टरहरू त्यहाँ चाहिँ ट्रेनिङ हुन्छ, त्यहाँ हामीले पनि डिस्कसन गऱ्यौँ। जो इन्सर्जेन्सका के कस्ता कजहरू थिए नेपालमा, त्यो एउटा मात्रै कजले इन्सर्जेन्स भएको थिएन, त्यसमा जोड्ने बेलामा हामीले त्यो बाध्यात्मक अवस्थालाई पनि जोड्छौँ कि। मतलब बाध्यात्मक अवस्थाले मान्छे विद्रोहमा हामी हाम हाल्छ र त्यस पछाडि त्यो इन्सर्जेन्सीलाई काउन्टर दिने अब नेपाली सेनामा जसरी बस्यो त्यसको अनुभव पनि पक्कै भयो। एक्ज्याक्टली, अब त्यसपछि त्यो विद्रोहको अनुभव पनि मैले गरेँ। यतातिर त अब त्यसलाई कसरी काउन्टर गर्ने त, विद्रोहलाई कसरी काउन्टर गर्न सकिन्छ अथवा कसरी न्युट्रलाइज, पहिले त विद्रोह सुरु हुनै नदिन के गर्न सकिन्छ, विद्रोहका कारणहरू के हुनु भन्दाखेरि त्यसका रुट कजेजहरू फाइन्ड आउट गरेपछि पो त्यसलाई चाहिँ
एउटा सुरक्षा निकायको एउटा निकायले मात्र त्यो पत्ता लगाएर समाधान गर्ने विषय रहेन रहेन त्यसले एउटा चाहिँ गभर्नमेन्टलाई सजेसन गर्ने अथवा त्यसका त्यसका रुट कजहरू फाइन्ड आउट गर्ने कुरा हुन्छ दोस्रो चाहिँ इन्द्र भइसकेपछि त्यसका समयमै त्यसलाई चाहिँ जुन न्युट्रलाइज गर्न सकिन्छ अथवा त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ नि त्यो समयमै कन्ट्रोल गर्न प्रयास गर्ने अब नेपालको विद्रोह कस्तो थियो त भने नेपालको विद्रोह वास्तवमा चाहिँ न त गभर्मेन्टले अथवा सरकारको सेनाले तात्कालीन साई नेपाली सेनाले न त कन्ट्रोल गर्न सकेको न त विद्रोहीले फेरि त्यो तात्कालीन सैन्य शक्तिमाथि चाहिँ पूर्ण रूपले चाहिँ सफलता हासिल गर्न सके यस्तो दुईवटा अवस्थामा शक्ति सन्तुलनको अवस्थामा भन्ने हो भने शक्ति सन्तुलनको अवस्था त्यस्तो अवस्थामा भएको एउटा नेगोसिएसनबाट यो नयाँ खालको जुन समायोजन प्रक्रिया थियो हामी त्यहाँ गएपछि ती पास्टहरूलाई एकचोटि सम्झिने है ती तिनीहरूको चाहिँ एउटा लेसन लर्न भनौँ न ती विगतलाई सम्झिने तिनीहरूबाट केही शिक्षाहरू लिने इन्ट्रेक्सनहरू गर्ने त्यो सम्बन्धी क्लासहरू गर्ने यस्तोसम्म पनि हामीले चाहिँ गऱ्यौँ मैले अब यहीँनिर अनुभूतिको कुरा राख्दा हिजोको त्यो जटिल परिस्थितिमा हामीले जे कुरा सिक्यौँ त्यो चाहिँ अहिलेको सेना समायोजनपछि जुन सेनामा गएर चाहिँ त्यहाँको सेवाको क्रममा हामीले त्यसलाई चाहिँ एक्सपिरियन्सहरू सेयर गऱ्यौँ र अलिकति रमाइलो अलिकति चाहिँ सुखद अनुभव भयो भनौँ न त्यो त्यो सक्रिय फौजी जीवन भनौँ न एक हिसाबले त्यो त्यो जनयुद्धकै होस् या नेपाली सेनाभित्रको फर्मेसनभित्रको त्यो सक्रिय फौजी जीवनबाट अहिले चाहिँ लगभग निष्क्रिय उमेरका हिसाबले पनि यहाँ निष्क्रिय हुने अवस्था अझै देखिनुहुन्न होइन एक्ज्याक्टली त्यो त्यो निष्क्रिय जीवनले मानसिक रूपमा पनि अलिकति अझै केही गर्न सक्ने अवस्था हुँदाहुँदै म चाहिँ डम्प भएर बस्नु पऱ्यो भन्ने पो लागिरहेछ कि मैले त्यही एउटा चाहिँ लगभग अब मेरो रिटायरको चाहिँ एक वर्षै आजै ठ्याक्कै चाहिँ एक वर्ष पुरा भयो होइन आज यो पौष 19 गते कस्तो चाहिँ मजाको दिन ठ्याक्कै आजै चाहिँ म एक वर्ष पनि भयो र मैले प्रमुख सेनानीको फुल लगाएको पनि आजै थियो होइन नेपाली सेनामा 10 वर्ष बिताउनु भयो त्यसभन्दा अगाडिको समय जनसेना भनौँ न पूर्व लडाकु लडाकुमा 10 वर्ष बिताइयो होइन लडाकुको 10 वर्ष नेपाली सेनाको 10 वर्ष र अनमिन मिसन अन्तर्गत क्यान्टोनमेन्टमा पिस प्रोसेसमा इन ट्रान्जिसनल टाइम भयो क्या 6 वर्ष होइन र अहिलेको जुन 1 वर्षको त अलि म 25 वर्षको सैनिक सेवा 25 वर्ष 4 महिनाको सैनिक सेवाबाट म अवकाश पाएको भनेको त्यो त्यो जनसेनाका रूपमा यहाँले बिताएको 10 वर्ष पनि नेपाली सेनाकै रूपमा बिताएको छ र त्यो गणना भयो एक्ज्याक्टली त्यो त मेरो भर्नामिति नै त्यही अनुसार छ र मेरो भर्नामिति नै मैले जुन सेनाबाट जति प्रमाणपत्रहरू पाएको छु अहिले हामी जति सेना समायोजनमा गएका छौँ ती हामी सबै भर्ना कहाँ भएका थियौँ भने त्यो इन्सर्जेन्सको टाइममा भएका थियौँ त्यो जनसेना भर्ना माओवादी सेनाको लडाकु हाम्रो भर्ना हो है माओवादी सेनाको लडाकुमा हामी भर्नामिति छ त्योबाट हामी गणना भएर अहिले हामी रिटायर हुन्छौँ पेन्सन खान्छौँ अवकाश जति लिन्छौँ नि त्यो अवधिलाई हिसाब गरेर हिसाबले रोचक चाहिँ किन पनि हो भने जसका विरुद्ध लड्न भनेर बनेको फोर्स हो त्यसमा बिताएको कार्यकाललाई समेत अहिलेको चाहिँ नियमित फर्मेसनले समेत त्यसलाई मान्यता दिने जनसेनालाई एक हिसाबले त मान्यता दिएको भयो नि त यो एक्ज्याक्टली त्यो त्यो खासमा के थियो भने यो कसैको पनि जित थिएन नि यो त नेगोसिएसन थियो अथवा यो त एउटा चाहिँ पिस प्रोसेसमा आएको एउटा प्रक्रिया थियो त्यसमा दुवैको नयाँ पाटो थियो र यो सेना पनि नेपाली सेना थियो हिजोको लडाइँ चाहिँ के थियो भने माओवादी विद्रोह अथवा त्यतिखेरको जनमुक्ति सेना र साई नेपाली सेनाको लडाइँ थियो जनमुक्ति सेना र साई सेना बिचको नेपाली साई नेपाली सेना बिचको लडाइँ यता आएर माओवादी सेनाका लडाकु र नेपाली सेनाको बिचको समायोजन हजुर अब यो अनुभव सेयर गर्ने भन्ने अलिकति ढिला पनि भइसक्यो यहाँले 1 वर्ष त चाहिँ रिटायरमेन्ट लाइफ नै बिताइसक्नुभयो यो यसमा अब अलिकति मैले जोड्न खोजेको चाहिँ यी दुवै पाटालाई यहाँले गुजार्दै गर्दाखेरि नेपालको सुरक्षाको विषय अहिले हामीले जे चर्चा गरिराखेका हुन्छौँ सुरक्षाको चिन्ता त्यो सीमा सुरक्षा होस् त्यो भौगोलिक सुरक्षा होस् या अन्य विभिन्न खालका सुरक्षाको चिन्तालाई नेपालको सुरक्षा संयन्त्रले कतिको ह्यान्डल गर्न सकिराख्या त्यसलाई चाहिँ आफ्नो नियन्त्रणमा काबुमा राख्न सकिराख्या देख्नुहुन्छ यसमा के छ भने जस्तो हाम्रो अहिले नेपालको जुन सैन्य शक्ति छ हाम्रो जुन सैन्य क्षमता छ त्यो क्षमता कुनै पनि देशसँग लड्न सक्ने क्षमता छैन अथवा हामी भनौँ न कन्भेन्सनल हिसाबले हामी उनीहरूसँग मोर्चाबद्ध हिसाबले एक आपसमा लड्न सक्ने अवस्थामा छैनौँ त्यो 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 क्षमता छैन त्यो मानसिक हिसाबले त्यो प्राविधिक हिसाबले त्यो फौजी सबै शक्तिको हिसाबले सबै हिसाबले त्यो खास गरेर चाहिँ हाम्रो सैन्य जनशक्ति र सैन्य प्रविधिको हिसाबले हामी उनीहरूसँग त्यो हिसाबले छैन तर भोलि हामी हाम्रो देशको सुरक्षा गर्न पऱ्यो भने हामी देशको सुरक्षालाई हामी कुन तरिकाले गर्न सक्छौँ भने त्यही माओवादी गुरिल्ला ट्याक्टिसबाट चाहिँ हामीले विदेशीहरूसँगको लडाइँ हामी लड्न सक्छौँ
त्यसैले मैले हामीले त्यहाँ भित्र हाम्रो डिस्कसन पनि के हो सिन्धुलीमा कब्जा गर्न आउँदाखेरि जसरी हाम नेपालीले लडेर हराएका थिए त्यतै फर्किनु पर्छ त्यही तरिकाबाट हामीले सक्छौँ फेरि हामीले चाहिँ यो गुरिल्ला वारफेयरको ट्याक्टिक्सहरू जे छ नि त्यो ट्याक्टिक्सहरूलाई हामीले भोलि त्यो युद्धमा प्रयोग गर्नुपर्छ सूचना प्रविधि विश्वको चाहिँ विकासको चाहिँ अवस्थाले त्यो खालको युद्धको परिकल्पना बिरलै गरेको होला होइन त्यसका बावजुद पनि रुस र युक्रेनका बिचको युद्ध त हामीले देखि पनि रहेका छौँ असम्भव भन्ने त छैन त्यही पनि त्यो परिकल्पना त्यतातिर नजाउँ भनेको अझै पनि नेपाली सेनालाई अझै आधुनिक बनाउने प्रविधि मैत्री बनाउने र मनोवैज्ञानिक हिसाबले सानो शक्ति के हो गोर्खा आर्मीको चर्चा त त्यो त्यो भारतीय सेनामा होस् बेलायती सेनामा होस् नेपालीले गर्न सक्छ भन्ने त देखिएको छ छ विश्वमै वास्तवमा विश्वमै नेपाली सेना चाहिँ एउटा बहादुर सेनाको रूपमा साहसी होइन एउटा लडाकु फौजको रूपमा विश्वमै चिनिया छ त्यो पनि हामीले आज युएनका मिसनहरूमा म दुईचोटि चाहिँ जुन मिसनमा सहभागी भएँ कङ्गोमा सुडानमा त्यहाँ जाँदा पनि नेपालीको फौज आयो भनेपछि त्यहाँको जनतालेसम्म सुरक्षा अनुभूति गर्छ मतलब हामी कस्ता छौँ भने हामी चाहिँ धेरै हिसाब किताब गर्दैनौँ कि हामी धेरै नापजाप गर्दैनौँ मैले त्यहाँ जाँदा फिल गरेँ यहाँ हामीले जसरी हिजो माओवादी गुरिल्ला अथवा हिजो गुरिल्ला ट्याक्टिक्सको समयमा मास्टर आर्मीको हिसाबले जसरी हामी गुरिल्ला वारफेयर लड्थ्यौँ नि जति हल्का तरिकाले लड्थ्यौँ कि त्यो हल्का तरिकाले हामी अहिले विदेशमा गएर जुनसुकै ठाउँ पनि हामी कति सजिलरी जान्छौँ अरू देशका सेनाहरू चाहिँ एकछिन सोध्छ त्यहाँ ऊ चाहिँ हिचकिचाउन थाल्छ उसले विभिन्न तर हामी चाहिँ गाडी स्टार्ट गर्छौँ हिँडिहाल्छौँ हुँदैन त्यस्तो टाइपको कि हाम्रो त्यो के भने हाम्रो साहस हो क्या त्यो मोरल हो नेपालीहरूको गोर्खालीहरूको एउटा चाहिँ बहादुरीपन चाहिँ त्यो नेपालमा मात्र होइन त्यो विश्वमा समेत युएन मिसनमा समेत डिमान्ड हुन्छ कि संयुक्त राष्ट्र सङ्घले समेत त्यसलाई चाहिँ रिकग्नाइज गरेछ एकदम त्यस कारणले यो चाहिँ यो बहादुरी साहसीपन त नेपालीको छँदैछ हाम्रो इन्टर्नल कन्फ्लिक्टमा चाहिँ हामी भलै दुइटै पक्ष त्यसरी लड्यौँ त्यसले गर्दा हामी एउटा कम्प्रोमाइजेसनमा गयौँ त्यो हाम्रो आफ्नो इन्टर्नल पक्ष भयो तर अन्तर्राष्ट्रिय हिसाबले चाहिँ यो दुइटै नलेजलाई नेपाली सेनाभित्रका नलेजलाई पनि र हिजोको माओइस्ट गुरिल्लाहरूसँग भएको ट्याक्टिक्सहरूलाई नलेज यो दुइटै नलेजहरूलाई मिसाउँदा मिक्स गरेर यिनीहरूलाई चाहिँ फ्युजन गरेर यी ट्याक्टिक्सहरूलाई कुन हदसम्म प्रयोग गर्न सकिन्छ भन्दा हामीले नेपालको राष्ट्रिय सुरक्षामा फेरि हामी डराइहाल्नुपर्ने आत्तिनुपर्ने सक्दैनौँ कि भन्ने अवस्था चाहिँ छैन अब अलिकति सेनाभित्रको विषयको चर्चा गर्दाखेरि नेपालका सीमित राजनैतिकीकरण हुनबाट बचेका संस्थाहरूको रूपमा नेपाली सेना अवश्य पनि चाहिँ नेपालको न्याय प्रणालीलाई लिने गरिन्छ यहाँहरूको त्यहाँनिरको प्रवेश सँगसँगै शान्ति सम्झौता र त्यसले जुन अवस्था सिर्जना गर्यो त्यो प्रवेश सँगसँगै नेपाली सेनालाई पनि राजनीतिकरण गर्ने त्यसलाई कमजोर बनाउने लोकतान्त्रिकरणको नाममा चाहिँ सेनाको फौजलाई कमजोर बनाउने भन्ने कोडबाट पनि बहसहरू भए यहाँले ती दुवै ठाउँमा चाहिँ आफ्नो जीवन निर्वाह गर्नुभयो त्यहाँको फौजमा बसेर काम गर्नुभयो कस्तो छ यो सेना पनि एक हिसाबले राजनीतिकरणको चपेटामा त्यो दलदलमा फसेर कमजोर हुँदै गएको भन्न मिल्छ यो चाहिँ के छ भने मैले यो विषयमा अलिकति स्पष्ट पारौँ खासमा सेना चाहिँ राजनीतिबाट टाढै छ सेनालाई राजनीतिमा सेनाकै चिफबाट चाहिँ प्रवेश गराउने रहेछ कि मैले यसो हेर्दै जाँदा त्यहाँ सेनाको मान एकदमै राम्रो छ मैले यहाँ प्रसङ्ग जोड्दाखेरि जस्तो रूपमाङ्गत कटुवाल चिफ साहबको पालामा जुन चाहिँ अहिलेका प्रधानमन्त्री प्रचण्डज्यूसँग चाहिँ अनावश्यक जुन विवाद भयो त्यसले चाहिँ त्यसले चाहिँ सेनामा राजनीति प्रवेश गरे हो कि त्यो कसको कारणले भन्दा मेरो एनालाइसिस मैले सेनाभित्र गएर पनि जुन साथीहरू सबै धेरै छलफल भयो यो विषयमा होइन कुराकानी गफगाफ गऱ्यौँ नेपाली सेनाभित्र राजनीतिकरण छैन अहिले पनि म भन्न सक्छु नेपाली सेना कुनै एउटा राजनीतिक शक्तिको सेना होइन यद्यपि नेपाली सेनाका जर्नल कर्नल अफिसरहरूले राजनीतिलाई धेरै तीक्ष्ण तरिकाले बुझ्छन् थाहा छ उनीहरूलाई तर त्यो चाहिँ राजनीति गर्दैन अध्ययन गर्छन् तर राजनीति गर्दैनन् मात्रै पनि होइन उनीहरू कुनै पार्टीप्रतिको पूर्वाग्रह छैन अथवा कुनै पार्टीप्रतिको समर्थन छ आग्रह पनि छैन आग्रह पूर्वाग्रह छैन यदि केही थोरै छ भने बरु हिजोको राजसंस्थाप्रति थोरै छ भने किनभने त्यो राजसंस्थाले त नेपाली सेनालाई अहिलेसम्म जुन यहाँसम्म ल्यायो नि त्यो हिसाबले अलिकति बरु चाहिँ आस्था छ भने धार्मिक हिसाबले भनौँ अथवा हिन्दू धर्मप्रतिको आस्थाको हिसाबले संस्कार संस्कृतिको कुराहरूको त्यो हिसाबले लामो राजसंस्थाको लामो प्रभाव त्यहाँ जुन पर्या छ नि त्यसको केही अंशहरू त्यहाँ छ
अदरवाइज कुनै पनि राजनीतिक दलप्रति सेना नजिक वा टाढा छैन. तर हिजो त्यो जुन प्रधानमन्त्री अहिलेका प्रधानमन्त्री प्रचण्डज्यू त्यतिखेर जुन प्रधानमन्त्री हुनुभएको थियो र जुन रुखपाङ्गत कटुवाल चिफ साहबज्यूसँग जुन झडप भयो नि त्यसको एउटा मेन इस्यु के थियो भने समायोजनको कुरा थियो कि म अहिले सम्झिन्छु. अहिले चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूलाई म सम्झिरहेका छु. त्यस बेला जति जुन हिसाबले चाहिँ अहिलेको प्रधानमन्त्रीले आफ्नो चाहिँ जोस होइन जे गर्न खोजिरहनु भएको थियो नि त्यो गर्ने जुन उत्साह थियो नि त्यसमा केही ब्रेक त लायो नि. त्यो लाउनुमा चाहिँ उहाँले कुनै त्यो चिफ साहब कोटवाल चिफ साहब आफ्नो मान्छे अथवा चाहिँ कुलबहादुर खड्का आफ्नो मान्छे अथवा रूपमाङ्ग चिफ साहब पराई भएर होइन. जुन चिफ साहबको त्यहाँ समायोजन गर्नै नचाहने धारणा थियो र हाम्रो प्रेसर थियो प्रधानमन्त्रीलाई चाहिँ हामीलाई समायोजन गर्नु. हजुर हामी पनि हतियारसहित क्यान्टोनमेन्टमा बसेका थियौँ नि. 32,000 फौजसहित हामी पनि क्यान्टोनमेन्टमा बसेका थियौँ. 32,250 लडाकु भने त सामान्य थिएन नि. मलाई समायोजनमा जाँदाखेरि यहाँहरूको सङ्ख्या निकै सानो निकै सानो भयो. तर हामी त्यो दर्ता भएको युएनले चाहिँ अर्गनाइज युएनले चाहिँ रिकगनाइज गरेको टोली दर्ता गरेको रेजिस्टर गरेको सङ्ख्या त 32,250 हो नि. त्यो 32,250 लडाकुको दबाब एकातिर अध्यक्ष प्रचण्डमाथि प्रधानमन्त्री प्रचण्डमाथि थियो. हामीलाई समायोजन गर्नुपर्छ शान्ति प्रक्रियाको समय किन हामीलाई यहाँ क्यान्टोनमेन्ट लिइसकेपछि हाम्रो समस्या समाधान हुनु पर्यो. हामीलाई 6 महिना मन राखेको यहाँ 5-6 वर्ष भइसक्यो होइन. एकातिर यो दबाब एकातिर चर्को हामीले दिएका थियौँ कि त्यो अहिले म सम्झिँदाखेरि हाम्रो दबाबको कारणले पनि प्रधानमन्त्री चाहिँ बाध्य हुनुहुन्थ्यो कि समायोजनको एजेन्डा लान. तर उतापट्टि जुन नेपाली सेनाको तर्फबाट चिफ साहबको जुन धारणा आउँथ्यो नि खास रूपमा त कटुवालले एकजना पनि लडाकु चाहिँ समायोजन हुँदैन भए पनि एउटा सिपाहीको रूपमा भर्ती गरिन्छ भन्ने टाइपको त्यो अन्तत नाप्न त छापी नापेर यहाँहरू भर्ती नै होइन ठ्याक्कै चाहिँ अब त्यसलाई एउटा प्रक्रिया मात्रै पुरा गरेको हो. खासमा होइन त्यसलाई हामीले पुरै समाजमा र वारै त गएनौँ. तर हामीलाई के गर्व छ भने हामी क्वालिफाइड रूपमा चाहिँ नापजाप गर्दा पनि हामी क्वालिफाइडै थियौँ. नापजाप गर्दा पनि हामी क्वालिफाइडै थियौँ. भले त्यहाँ धेरै साथीहरू नापजापमा त कोही फालिया छैन नि. नापजाप त भएको छ तर नापजापबाट कोही फेल भएको छैन कि. बरु साथीहरू नापि नै जानु भएन त्यो दोस्रो कुरा हो. त्यो अलग कुरा छ. त्यस कारणले मेरो यहाँ के प्रश्न छ भने कोटवाल चिफ साहबले बरु खासमा नेपाली सेनाभित्र राजनीतिकरण गर्नुभयो त्यो क्रम चाहिँ ल ठिकै छ. उहाँ त एक हिसाबले रिटायर नै हुनुभयो त्यो पृष्ठभूमि भन्दा पनि त्यो क्रम अहिले कतिको जारी छ. त्यो छैन त्यो चाहिँ त्यही मैले त्यही भनेको छु. त्यति बेला त्यो चिफ साहबको कारणले केही विभाजन देखियो सेनामा. रूपमाङ्गत कटुवाल चाहिँ एउटा जस्तो कुलबहादुर खड्का अर्को जस्तो तर कोही पनि माओवादी थिएन कोही पनि अर्को कुनै वादी थिएन नि. दुवै नेपाली सेनाका जेन्युन अफिसरहरू हुनुहुन्थ्यो. तर उहाँहरूले आफै चाहिँ त्यो सेनाभित्र विभाजन लानुभएको हो कि उहाँहरू दुईटाको कारणले देखियो देखिन् चाहिँ. तर तलबाट अथवा अन्य दर्जामा अरू तहबाट अरू लिडरसिपबाट त्यहाँ राजनीतिकरण चाहिँ गर्ने काम भएको छैन. र अहिले चाहिँ त्यो विषय चाहिँ अर्को एउटा पाटो भनेर चाहिँ सेनाभित्र न्यायको कुरा सेनाको भित्रको लोकतान्त्रिकरणको कुरा सेनाभित्र पनि गणतन्त्र त आउनु पर्यो नि त. देश त गणतन्त्रमा छ भन्ने एउटा बडो जटिल एक्षय प्रश्न छ सेनाभित्र. यहाँले के अनुभव यहाँ त गणतन्त्रका लागि लडेर आएको व्यक्ति के अनुभव एकदम राइट पोइन्ट छ. मैले चाहिँ त्यतिखेरसम्म 3-4 वर्षमा मैले पनि त्यहाँ गणतन्त्रको अनुभूति गरिनँ. हजुर समायोजन भएपछि समायोजन भएको 4-5 वर्ष भनौँ न मैले पनि त्यहाँ गणतन्त्र आएको अनुभव गरिनँ नेपाली सेनाभित्र. तर मैले कहाँनिर चाहिँ मैले प्रशंसा मात्रै गरेको होइन. पूर्णचन्द्र छापा चिफ साहब जब चाहिँ उहाँ चिफ साहब हुनुभयो नि वास्तवमा नेपाली सेनाभित्र गणतन्त्र आयो. ल यो भन्दा कसैलाई अनौठो पनि लाग्न सक्छ. मैले उहाँको प्रशंसा गर्नुपर्ने पनि केही कारण छैन. तर सिपाही गणतन्त्र भने के हो जनताको शासन होइन. जनता खुसी हुने होइन त्यो ल अहिलेसम्म नेपाली सेनाभित्र चाहिँ त्यहाँको जनता भनेको त सिपाही हो नि. सिपाही खुसी छ भने कोसँग छ भन्दाखेरि पूर्णचन्द्र चिफ साहबसँग छ. त्यस पछाडिको क्रममा त्यस पछाडि निरन्तरता पायो या फेरि अहिले चाहिँ अहिले मैले यसो अध्ययन गर्दै जाँदा केही चाहिँ त्यो बुझ्दै जाँदा म अलिकति 1 वर्ष मिसनतिरै अलिकति कटेँ होइन. 1 वर्ष पनि यतातिर भइसक्यो. 2 वर्ष त म भइसक्यो. नयाँ चिफ साहबको गतिविधिहरू सबै त्यति धेरै त जानकारी हुँदैन. तर त्यो गणतन्त्र फेरि जुन तरिकाले निरन्तरता थियो नि त्यो निरन्तरता त्यही तरिकाले अगाडि बढेको छैन. जसरी चाहिँ पूर्णचन्द्र चिफ साहबले जसरी चाहिँ सेनाभित्र एउटा आमूल चेन्जेस लिन खोजिरहेको थियो अथवा तल्लो वर्ग तल्लो तबका सिपाहीको पक्षमा र सबैमा जुन एउटा चाहे त्यसमा आर्थिक पारदर्शिताका कुरा होस् चाहे अनुशासनका कुरा होस् चाहे त्यो भित्रको चाहिँ चेन अफ कमान्डको कुरा होस् है चाहे राजनीतिकरण गर्ने पक्षपात होइन आदि भनसुन लेनदेन यी कुरा जति थिए नि जुन कुराले स्ट्रिक्टली लगाएको थियो र जुन कुराको
प्रत्यक्ष प्रभाव चाहिँ त्यसको प्रत्यक्ष बेनिफिट चाहिँ कसले ल्याए थियो भने सिपाहीहरूले ल्याए थिए के तल्लो तहका तल्लो तहलाई हुन्छ नि अवश्य त्यो चाहिँ फेरि अहिले बिस्तारै अलिकति कमजोर हुँदै गइरहेको तर पुरै त भन्न मिलेन हैन तर त्यही स्पिरिटमा चाहिँ अहिले छैन भन्ने नै मैले सुन्छु यद्यपि एक हदसम्म भन्नु न एक हदसम्म चाहिँ अहिले नेपाली सेना भित्र लोकतान्त्रिकरण अथवा गणतन्त्र छ भने मैले चाहिँ भन्न सक्छु अब नेपाली सेनाको एउटा अवकाश प्राप्त चाहिँ अधिकृतको हिसाबले भन्दाखेरि नेपाली राजनीतिलाई चाहिँ अब त्यहाँबाट कसरी हेरिन्छ अहिले जे चलिराखेको छ इस्टाब्लिसमेन्ट भने पुराना राजनीतिक दलहरू एक हिसाबले कमजोर भए यहाँ बालेनहरूको उदय भयो हर्क साम्पाङहरूको रविहरू आए दलहरूले पनि आफूलाई पुनर्विचार नगर्ने हो भने अब खैरियत छैन है भन्ने प्रकृतिको चाहिँ कुराहरू आइराख्दाखेरि नेपाली सेनाको त्यो ठाउँबाट निहाल्दाखेरि नेपालको वर्तमान राजनीति निहाल्दाखेरि कस्तो देखिन्छ यसमा ठ्याक्कै के छ भने नेपाली सेना पनि एउटा यस्तो संस्था हो जहाँ चाहिँ धेरै बौद्धिक मान्छेहरू नेपालभित्रका देशभक्त राष्ट्रप्रेमी मान्छेहरू त्यहाँ हुनुहुन्छ नि त त्यहाँ छ ठुलो फौज त्यो त राष्ट्रवादी शक्ति हो नेपाली सेना भनेर गौरव गर्नमा कुनै हिचकिचाउनु पर्ने छैन त्यो नेपालमा जब स्थिरता हुन्छ नि मैले कहाँ फिल गरेँ भने जतिखेर यो कम्युनिस्ट पार्टीहरूको चाहिँ नेकपा भनेर गठन भएको थियो नि योभन्दा अघिल्लो पटक जुन नेकपा भनेर कङ्ग्रेस एकातिर नेकपा एकतिर दुईवटा पार्टी प्रतिस्पर्धामा गएर जुन स्थायी सरकार दिए त्यतिखेर नेपाली सेना वास्तवै खुसी थियो त्यो कम्युनिस्टहरू अब चाहिँ देशले स्थायित्व पाउने भयो स्थिरता त्यसमा नेपाली जनताले पनि स्थिरता चाहन्छन् त्यसको प्रतिबिम्ब नेपाली सेनाभित्र सधैँ डिस्कस हुन्छ अफसरको बिचमा यसो छलफल हुन थाल्यो भने यो खालि चाहिँ अस्थिरता भयो सरकार ढल्याढली भयो अब एकले अर्कालाई ढालिराखेको छ विकासमा अवरोध भएको छ अशान्ति छ यो चाहिँ शान्ति अशान्ति हुनु त सेनाको लागि च्यालेन्ज हो नि त्यस कारण हामी चाहिँ स्थिर सरकार शान्ति कायम त्यो खोज्छौँ नि त्यसमा नेपाली सेनाले त्यो चाहन्छ नि त्यो हिसाबले त्यतिखेर इभन कम्युनिस्टको सरकार थियो कम्युनिस्टहरू चाहिँ एकजुट भएर चाहिँ अब 5 वर्ष ढुक्क चलाउने भयो भन्ने थियो नि त्यतिखेर सबैले हामी नेपाली सेना सबै खुसी थियो कि सेनाभित्र पनि गरेको थियो तर अहिले फेरि त्यो जुन विभाजन भयो नि त्यो विभाजनपछि फेरि चाहिँ अब अहिले चाहिँ नेपाली सेना के चाहन्छ भन्दाखेरि अब यिनी नेताहरूबाट यो बुढो पुराना नेताहरू अथवा बुढा पुराना पार्टीहरूबाट चाहिँ भन्दा बरु यी नयाँ युवाहरूले नै केही गर्छन् कि यिनीहरूले केही स्थिरता ल्याउन सक्छन् कि भन्ने टाइपको जस्तो माओवादी विद्रोहबाट चुनावमा 64 सालको चुनावमा त सबैको भोट चाहिँ जसरी माओवादीलाई आएको नि त्यो माओवादी भएर होइन नि यो नयाँ छैले केही गर्न सक्छ स्थायित्व ल्याउन सक्छ कि यसले भनेर दिएका थिए नि अन्त त माओवादी पनि त्यही ठाउँमा पुग्यो फेरि अब अहिले नयाँ कोही आएर गर्छ कि भन्ने एउटा नयाँ प्रतिको आशावादी चाहिँ सेनाभित्र पनि छ पुराना प्रतिको विकर्षण र नयाँ प्रति आकर्षण चाहिँ अवश्य छ तर चाहिँ यो पार्टी भन्ने छैन व्यक्तिगत हिसाबले कसले राम्रो गर्न सक्छ यसले राम्रो गरे हुन्थ्यो भन्ने कुरा चाहिँ इन्फर्मल फर्मल व्यक्तिगत कतिपयका व्यक्तिगत धारणाहरू अलग कुरा हो तर आम संस्थाभित्र चाहिँ राजनीतिक स्थिरता हुँदा नेपाली सेनाभित्र चाहिँ एउटा उत्साह देखिँदो रहेछ त्यो कार्यक्रमको अन्तिमतिर पनि आइपुग्यौँ अब हामी अब अर्को एउटा पेचिलो प्रश्न नेपाली सेनाका प्रति प्रश्नहरू पनि छन् नेपाली सेनाले आफ्नो चाहिँ फौजी अस्तित्व नामेट बनाउँदै गयो एउटा व्यापारिक संस्था हुने हो कि उसले व्यापारका नाममा त्यो मेडिकल कलेजका नाममा होस् या चाहिँ पछिल्ला केही मिडिया हामीले हेऱ्यौँ भने प्रशस्त यस्ता प्रश्नहरू आएका छन् उसले आफ्नो फौजी चरित्र कायम राख्नुभन्दा पनि गैर फौजी काममा उसको संलग्नता बढ्दै गयो त्यसैले यो संस्था पनि बिस्तारै भुत्तै हुँदै गएको हो कि भन्ने एउटा प्रश्न छ तपाईँ के देख्नुहुन्छ यसबाट बस्न सेना आफैले चाहिँ के गर्नुपर्छ अलिकति बताइदिनुहोस् न यसमा चाहिँ खासमा एउटा कुरा चाहिँ सेना सैनिक हिसाबले आफूलाई चाहिँ चुस्त राख्ने हो फौजलाई तालिम दिने भोलिको चाहिँ राष्ट्रिय चुनौतीको अवस्थामा आफूलाई तयारी हालतमा राख्ने हो नि सेनाले अर्को कुनै व्यापार व्यवसाय आदि त्यति गर्ने कुरा यो राम्रो होइन यिनी कुराहरू राम्रो होइनन् यद्यपि सरकारले नै रिक्वेस्ट गरेर जुन फास्ट ट्र्याकमा अहिले सेनाले गरिरहेको छ विकास निर्माणका कामहरूमा सेनालाई प्रयोग गर्नु त्यो राम्रो पक्ष हो र त्यसमा सेनाले विकास निर्माणमा आफ्नो साधन स्रोत प्रविधिहरू युज गर्न पनि सक्छ त्यहाँ चाहिँ त्यसलाई रोटेसनमा चाहिँ फौजलाई रोटेसनमा प्रयोग गर्न पनि सक्छ त्यहाँ पनि फेरि सबै ट्रेडका साथीहरू फौज त्यहाँ छ नि त्यो नलेज भएको हुनाले त्यो गर्नु पनि पर्छ अब प्रयोग गर्न पनि सक्छ एक्ज्याक्टली अब स्वास्थ्य क्षेत्रमा त उसले आफ्नो हिसाबले त्यो अन्तर्राष्ट्रिय सेना जहाँ जुनसुकै देशको सेनाले पनि स्वास्थ्य क्षेत्र शिक्षा क्षेत्रमा त्यो काम चाहिँ राष्ट्र निर्माणको भावनाबाट अभिप्रेरित छ या
ठेक्का लगाएर फाइदा कमाउने मनसायबाट प्रेरित छ भन्ने कुराको त त्यो एक्ज्याक्टली त्यही कुरा मैले भने त्यही कुरा चाहिँ यो कुरालाई चाहिँ पारदर्शिता होइन त्यो भित्रको आर्थिक पारदर्शिताको कुरा त्यो भित्र चाहिँ पनि कमसेकम इमानदारिताको कुराहरू आउँछ नि मैले त्यो जुन कुराको सुरुवात भएको थियो भनेर भने फाइदा नै त्यो आम एउटा सिपाहीको हातमा पुग्छ कि पुग्दैन त्यही कुरा हो सीमित अफिसरहरूकोमा मात्रै पुग्छ कि भन्ने प्रश्न त छ त्यसमा अवश्य केही न केही ट्रान्सपरेन्ट त सुरु भएको छ केही पारदर्शिताहरू सुरु भएका छन् त्यस त्यो लगानी चाहिँ नि गलत ठाउँमा गएको छैन भन्ने कुराको एउटा अभ्यास सुरुवात त भइरहेको छ मैले खास गरेर जुन अघिल्लो चिप्साको पालादेखि भने यो क्षेत्रमा चाहिँ व्यापक सुधार भएकै हो अब अहिले त मेडिकल कलेजहरू पनि गभर्मेन्टकै मातहतमा आछन् आफै मेडिकल कलेजमा भर्ना गर्न सक्ने आर्मीसँग त्यस्तो ऊ पनि छैन त्यस कारणले त्यो क्षेत्रमा लाग्नु त्यति राम्रो व्यापारिक हिसाबले लाग्नु चाहिँ उपयुक्त होइन तर संस्थागत हिसाबले त्यो संस्थामा योगदान गरेका व्यक्तिहरू त्यो संस्थामा योगदान गरेका परिवारहरूलाई केही कल्याणकारी राहत दिने हिसाबले कल्याणकारी सहयोग दिनेलाई त्यो एउटा ठुलो तब्का जुन छ नि त्यसलाई आफ्नो संस्थाप्रति त्यो त अन्तर्राष्ट्रिय जुनसुकै देशको सेनाहरू पनि त्यो गरेको पाइन्छ त्यो अन्तर्राष्ट्रिय मान्यताको आधारमा अरूको अनुभवको आधारमा पनि गरिएका कामहरूलाई हामीले ठ्याक्कै व्यापारिक भनेर चाहिँ भन्न अन्तिममा र छोटोमा चाहिँ अब राजनैतिक पृष्ठभूमिको यहाँ बिचमा पुरै फौजी हुनुभयो सेनाको संयन्त्रभित्र बस्नुभयो अब फेरि राजनैतिक सुरुवात गर्नुहुन्छ या यहाँको जीवनको बाँकी समय कसरी बिताउनुहुन्छ एकदमै छोटोमा बताइदिनुहोस् न मैले अघि तपाईँले भनिहाल्नु म जस्ट 45 इयर्स 45 वर्ष मात्रै भयो मेरो 15 वर्ष चाहिँ सक्रिय चाहिँ कामको लागि म बिताउने योजनामा छु मेरो लास्टमा मैले के सोचिरहेको छु भने एक वर्षको मेरो अनुभवबाट मैले के सिकेँ भने अब म फेरि स्टुडेन्ट्स हुँदैछु म फेरि विद्यार्थी भएर यो इन्सर्जेन्ससँग सम्बन्धित ज्ञानहरू र काउन्टर इन्सर्जेन्स नेपाली सेनाले मा मैले सिकेँ नेपाली सेनामा 10 वर्ष सिकेका ज्ञानहरू र चाहिँ माओवादी विद्रोही हुँदा गुरिल्ला छापामारको रूपमा चाहिँ मैले सिकेका ज्ञानहरूलाई चाहिँ त्यसलाई थ्योराइज गर्ने र अलिकति त्यसलाई त्यो सम्बन्धी केही रिसर्च गर्ने उद्देश्यसहित म फेरि विद्यार्थी हुने प्रक्रियातिर बढ्नु नै उपयुक्त लागेर म त्यता सोचिरहेछु यहाँको त्यो लक्ष्यका निमित्त पनि सफलता प्राप्त होस् यहाँलाई शुभकामना छ हामीलाई समय दिनुभयो धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच दर्शक पनि आजको कार्यक्रम सकियो आज हामीले नेपाली सेनाका प्रमुख सेनानी अवकाशप्राप्त प्रमुख सेनानी बासुदेव घिमिरेसँग कुराकानी गऱ्यौँ अर्को कार्यक्रममा यहाँहरूको बिचमा हामी फेरि आउनेछौँ नमस्कार